नवीन किरण अनि साथी बिना राईको तर्फबाट तपाईँहरू सबैजनालाई हार्दिक अभिवादन टक्राउन चाहन्छु सबैकोबाट आशीर्वाद माग्नु चाहन्छु र मेरो हम उमर र मेरो अनुजहरूको तर्फबाट म साथ माग्दछु सबैजनालाई म एउटा कुरा यहाँबाट पहिल्यैदेखिको भन्नु चाहन्छु कि समाजको लागि काम गर्दाखेरि ढुङ्गा हान्ने मान्छेहरू पनि धेरैजना हुन्छन् आक्षेप लाउने मान्छेहरू पनि धेरै हुन्छन् तर म यहाँ पहिल्यैदेखिको के भन्न चाहन्छु भन्दाखेरि मैले आफूले आफूलाई जिन्दगीमा कहिले पनि नकारात्मक काम नराम्रो काम अरूलाई आक्षेप लाउने काम मैले कहिले पनि गरेको छैन साधारण साधारण जनसमुदायको लागि आवाज उठाइरहेको छु भन्दा निम्न वर्ग तृणमूल स्तरका जनता र गरिबको लागि हामीले सदैव बोल्ने हामीले प्रण गरेको छौँ र यति भन्दै तपाईँहरूलाई आज मुख्य रूपले यहाँनिर तपाईँहरूलाई निमन्त्रण दिने उद्देश्य के छ भन्दा सिक्किम स्टेट ब्याङ्क स्टेट ब्याङ्क अफ सिक्किमको सन्दर्भमा बोलाएको हो र पहिला सुरु म यो के भन्न चाहन्छु भन्दा स्टेट ब्याङ्क अफ सिक्किम भनेको सिक्किमको जनताको ब्याङ्क हो यहाँनिर सिक्किमको जनताको मात्रै पैसा नभएर बाहिरका जनता अर्थात् बाहिरका मानिसहरूको पनि यहाँनिर धेरै पैसाहरू लगानी भएको छ यहाँनिर छ सिक्किम ब्याङ्कमा र सिक्किम ब्याङ्कलाई हामीले जसरी भए पनि बचाउनु पर्नेछ स्वर्ग स्वर्गीय छोगेलको जमानादेखिको यो ब्याङ्क सञ्चालन भइरहेको छ भन्दा सिक्किम ब्याङ्क सन्दर्भमा सिक्किमले पनि धेरै भरोसा गरेको छ र पहिला सुरु हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि पटक पटक सिएनएजी रिपोर्टमा कम्प्युटर एन्ड अडिटर जेनरलको रिपोर्टमा सिक्किम ब्याङ्कको कार्यकुशलता व्यवस्थालाई प्रश्न उठाइरहेको बेलामा हाम्रो चाहिँ उद्देश्य के छ भन्दाखेरि सिक्किम ब्याङ्कको सञ्चालन चाहिँ राम्रोसँगले होस् र रा सिक्किम ब्याङ्क चाहिँ कहिले पनि डुब्नु हुँदैन भन्ने हाम्रो उद्देश्य छ हामीले पोहोरको साल अर्थात् त्योभन्दा अगाडि सालमा महाराष्ट्र एन्ड पन्जाब कर्पोरेसन ब्याङ्कदेखिको लिएर यस ब्याङ्कमा पनि धेरैजनाको कतिजनाको पैसा डुबेको इत्यादिहरू खबर पायो र धेरैजनाको कतिजनाको मृत्यु पनि भएको छ आफ्नो जीवनभर पुँजी जीवन पुँजी ब्याङ्कमा लगाएको र नपाएको खण्डमा र त्यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ ब्याड लोनले गर्दाखेरि भएको हो भन्नुको मतलब चाहिँ ऋण लिनेहरूले ऋण नचुकाएको त्यो चिजले गर्दाखेरि चाहिँ ब्याङ्कहरू भारतभरि नै डुब्दैछ विश्वभरि नै डुब्दैछ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु अब यो एउटा चौकानेवाला कुरा तपाईँहरूको अगाडि म राख्न चाहन्छु यो चाहिँ के भन्दाखेरि यो हेर्नुहोस् यो कम्प्युटर ज कम्प्युटर एन्ड अडिटर जेनरलको रिपोर्ट मार्च दुई हजार सत्रसको मार्च दुई हजार सत्रसको रिपोर्टमा मात्र मात्र चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि कोट एज अन थर्टी फर्स्ट मार्च टु थाउजन्ड एन्ड सेभेन्टिन पेज नम्बर हन्ड्रेड एन्ड टुवेल्भ यो सिएनएजी रिपोर्टको दुई हजार सत्रको यसमा के भनिएको छ एज अन थर्टी फर्स्ट मार्च टू थाउजन्ड सेभेन्टिन एसबिएस हेड रिसिभेबल्स अफ वान थाउजन्ड एन्ड ट्वेन्टी सिक्स करोड वान थाउजन्ड ट्वेन्टी सिक्स पोइन्ट फाइभ फोर करोड्स भन्नुको मतलब चाहिँ हजार छब्बिस करोड र चौवन्न लाख रुपियाँ चाहिँ रिसिभेबल्स भनेको चाहिँ पाउनुपर्ने चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमले चाहिँ यो निमित्त दुई हजार सत्रसम्मको मात्र मैले तपाईँहरूलाई सूची दिँदैछु यस्तो चौकाने सूची दिए देख्दाखेरि र यहाँनिर हेर्नुहोस् लोनहरू चाहिँ को कोले लिएको छ भन्दा सोह्र हजार तिन सौ एकजनाले लोन केसेसहरू रहेछ भन्दा लिएको रहेछ यतिमा चा। मात्रै रह चाहिँ यतिमा मात्र चाहिँ दुई सौ एकसठ करोड ए दुई सौ एकसठ जनाले मात्र दुई सौ मात्र चाहिँ पाँच सौ पैँतिस करोड लगभग लिएको रहेछ हेर्नुहोस् रह लगभग पाँच सौ पैँतिस करोड यहाँनिर चाहिँ एक्ज्याक्ट फिगर बताउनु पर्दाखेरि फाइभ हन्ड्रेड एन्ड थर्टी फोर पोइन्ट नाइन जिरो करोड्सको कुरा छ भन्नुको मतलब चाहिँ यहाँनिर के हो भन्दाखेरि चाहिँ दुई सौ एकसठजनाले मात्रै लगभग पाँच सौ पैँतिस करोड दिएको छ भन्ने यो सूची चाहिँ हामीले कम्प्युटर एन्ड अडिटर जेनरलको रिपोर्टमा हामीले पायौँ यस्तो सूची सूची देख्दाखेरि यो पनि म तपाईँहरूलाई फेरि दोहोऱ्याउँछु दुई हजार सत्र मार्च दुई हजार एकतिस मार्च दुई हजार सत्रको अगाडिको मात्रै हो अहिलेसम्म कति भएको होला यही सन्दर्भमा मैले जान्ने कोसिस गरेँ कि सिक्किममा कति कतिजनाले चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमकोबाट लोन लिएको छ र कति आउटस्ट्यान्डिङ प्रिन्सिपल एमाउन्ट अथवा इन्ट्रेस्ट छ अर्थात् दोस्रो नम्बरमा चाहिँ दोस्रो नम्बरमा चाहिँ कतिजनाले चाहिँ लोन डिफल्ट गरेको छ भन्ने खालके चाहिँ हामीले प्रश्न सोध्नु मन पर्यो हाम्रो सिक्किम ब्याङ्कको सन्दर्भमा यस्तो पनि गाउँले भाषामा यस्तो पनि अवधारणा छ कि यो चाहिँ अब पोलिटिकल पार्टीको कुनै पनि रुलिङ पोलिटिक पोलिटिकल पार्टी हुँदाखेरि यहाँनिर मैले आरोप लगाएको होइन तर यो कम्प्युटर कौ, एन्ड अडिटर जेनरलमा पनि यो लोन डिस्बर्समेन्टको सही स्किम छैन भनेर यहाँ उल्लेख छ र रुलिङ पोलिटिकल पार्टीहरूलाई चाहिँ सजिलो लोन दिने भन्ने त्यस्तो अझ आम जन एउटा अवधारणा छ र हामी चाहिँ चाहन्छौँ यो ब्याङ्कको यो कार्य गर्ने उयो चाहिँ दुरुस्त होस् भन्ने हामी यो चाहन्छौँ र त्यही सन्दर्भमा मैले दस तारिक फेब्रुअरी दुई हजार बिसमा मैले एउटा आरटिआई लगाएको थिएँ आरटिआईको प्रश्नहरूमा मैले भनि नै हालेँ लोन को कोले लिएको छ र कति कति एमाउन्ट छ भन्ने खालको कुरा र दोस्रो नम्बरमा चाहिँ डिफोल्टर्सहरू जो जसले चाहिँ ऋण तिरेको छैन स्टेट ब्याङ्क अफ सिक्किममा को कोको को को नाम सूची र कति चाहिँ एमाउन्ट भनेको चाहिँ कुल राशि चाहिँ कति चाहिँ ब्याङ्कले लगानी गर्नुपर्ने छ भन्ने यो कुराहरू मैले सोधेको थिएँ र अन्य पनि धेरैवटा कुराहरू सोधेको थिएँ यो आजको उयसमा त्यति सान्दर्भिक छैन र यसको अब लकडाउन हुनाले गर्दाखेरि यसको मैले प्रश्न पाइनँ जहिले पनि यो इन्स्टिट्युसनहरूले के गर्ने गर्छ भन्दाखेरि चाहिँ जनहितको कुराहरू सोद्धाखेरि चाहिँ थर्ड पार्टी इन्फर्मेसन इत्यादि इत्यादि भन्ने कुरा गर्छ मैले प्रश्न मैले मैले सोधेको मैले प्रश्नको मैले जवाब नपाउँदाखेरि मैले फर्स्ट अपुलेट अथोरिटी स्टेट ब्याङ्क अफ सिक्किमको फर्स्ट अपुलेट अथोरिटीलाई मैले जुन महिनामा फर्स्ट अपिल गरेँ स्टेट ब्याङ्क अफ सिक्किमकै त्यहाँनिर अहिले जेनरल म्यानेजर हुनुहुन्छ माने डिएम भन्छ है उहाँलाई मैले फर्स्ट अपिलेट अथोरि अथोरिटीलाई मैले अपिल गरेँ अपिल गरेर तिन तारिक सात महिना दुई हजार बिसमा मेरो अपिललाई ठुक्रायो स्टेट ब्याङ्क अफ सिक्किमको फर्स्ट अपिलेट अथोरिटीले एमडी म्यानेजिङ डाइरेक्टर जो हुनुहुन्छ उहाँले ठोक्रायो त्यहाँदेखिको लिएर यो कुरालाई चाहिँ हामीले जनतामा सार्वजनिक गर्नैपर्छ र कति धनराशि चाहिँ जनताको पैसा चाहिँ फर्काउनु पर्ने छ लोन डिफल्टर्स डि डिफल्टर्सहरूले यो कुरा चाहिँ सार्वजनिक हुनैपर्छ भनेर चाहिँ त्यहाँदेखिको फाइनली गएर स्टेट इन्फर्मेसन कमिसनमा हामीले सेकेन्ड अपिल हाल्यौँ हाल्यौँ सेकेन्ड अपिलको अर्जी लगायौँ से सेकेन्ड अपिलको अर्जी तुरन्तै जुलाई महिनामा हामीले स्टेट ब्याङ्क अफ सिक्किमबाट हामीले त्यहाँनिर फर्स्ट अपिल अथोरिटीबाट पनि हामीले हाम्रो अपिललाई रिजेक्ट गर्दाखेरि चाहिँ जुन महिनामा नै हामीले स्टेट इन्फर्मेसन कमिसन सिक्किम स्टेट इन्फर्मेसन कमिसनमा हामीले सेकेन्ड अपिल हाल्यौँ है अन्डर सेक्सन नाइन्टिन आरटी एक्ट टु थाउजन्ड एन्ड फाइभ र यो केस तपाईँको सिक्किम इन्फर्मेसन कमिसनमा लगभग चार महिना चलिसकेपछि त्यहाँनिर हामी पहिला सुरु त हामीले त्यहाँनिर गएर तर्क गऱ्यौँ तर्क गएर हामीलाई सिनोप्सिस माग्यो सिक्किम इन्फर्मेसन कमिसनले त्यहाँदेखिको सिनोप्सिसहरू सबै दिएर सुप्रिम कोर्टको यस्तै प्रकारको केसेसहरूमा सबै साइटेसन अथवा जजमेन्टहरू सबै गरिसकेर म तपाईँहरूलाई एकदम खुसी साथ उल्लास साथ म तपाईँहरूलाई यो भन्नु चाहन्छु कि हिजो मात्र मैले चाहिँ अर्डर भर्खर पाएँ तर हिजो मात्रै चाहिँ सिक्किम इन्फर्मेसन कमिसनले हाम्रो सेकेन्ड अपिलको अर्डर पास गरिदिनु भएछ भनेर म तपाईँहरूको साथमा खुसी साथ म भन्न चाहन्छु र यो चाहिँ सिक्किमको जनता पनि खुसीको साथमा चाहिँ यो कुरालाई लिएर चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सिक्किम इन्फर्मेसन कमिसनले के अर्डर पास गरेको छ भन्दा यो कुराहरू म तपाईँहरूलाई यो यो जुन चाहिँ अब अर्डर छ यो तपाईँहरूलाई म दिन्छु तपाईँले खिचेर तपाईँहरूले सार्वजनिक गर्नु सक्नुहुन्छ किनकि यो कुरो यो अर्डर पास भइसकेको छ यसमा के भनेको छ यो अब लामो अर्डर छ लामो अर्डरमा सुप्रिम कोर्टमा पनि यस्तो केसेसहरू धेरै भइरहेको छ र थर्ड पार्टी इन्फर्मेसन आउँदैन र जतिजनाले पनि लोन चाहिँ स्टेट ब्याङ्क अफ सिक्किममा चाहिँ तिरेको छैन जतिजना पनि डिफल्टर्स छ उनीहरूको नाम सूची चाहिँ सार्वजनिक गर्नै पर्छ भनेर भनेको छ यति मात्रै नभएर उनीहरूको डिफल्टेड लोन एमाउन्ट कति छ त्यो पनि सार्वजनिक पर्छ भनेर सा भनेको छ र यो चाहिँ कति कति दिनभित्रमा गर्नुपर्छ भन्दाखेरि चाहिँ हिजो दिन हिजो दिनदेखिको पन्ध्र दिनभित्रमा चाहिँ गरिसक्नुपर्छ भन्नुको अर्थात् बिस तारिकभन्दा अगाडि अगाडि चाहिँ यो कुराहरू यो नाम सूची चाहिँ सिक्किम स्टेट ब्याङ्कबाट जतिजनाले पनि लोन लिएर फर्काएको छैन जनताको पैसा खाएको छ जनताको पैसालाई मिसयुज गरेको छ यो कुराहरू चाहिँ सार्वजनिक हुनुपर्छ भन्ने खालके चाहिँ सिक्किम इन्फर्मेसन कमिसनले अर्डर दिनुभएको छ हामी आशा गर्दछौँ कि है सबैजना जुडिसियरीबाटदेखिको लिएर स्टेट ब्याङ्क अफ सिक्किम गभर्मेन्टबाट सबैजनाबाट यो आशा गर्छौँ कि यो नाम सूची चाहिँ छिटोभन्दा छिटो चाहिँ प्रदान गर्नुपर्छ भन्ने हामी आशा गर्दछौँ किनकि की यो चाहिँ जनतासँग सरकार राख्ने कुरोहरू हो अब हुनु त यहाँनिर आम जनताले स्टेट ब्याङ्क अफ सिक्किमको पैसा हो हाम्रो त होइन भन्ने यो खालको अवधारणा राख्नु हुँदैन हामीले यो जनताको पैसा हो र यो गर्ने उद्देश्य चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ जतिजना पनि सिक्किम स्टे इस्टे, स्टेट ब्याङ्क अफ सिक्किमको पैसा चाहिँ फर्काएको छैन उनीहरूले चाहिँ तुरन्तै फर्काउनु पर्छ भन्ने हाम्रो उद्देश्य छ र जतिजनाले पनि स्टेट ब्याङ्क अफ सिक्किमको पैसा फर्काइएको छैन उनीहरूले जनताको पैसा किनकि ब्याङ्कको पैसा भनेको जनताको पैसा हो जनताको पैसा भन्दा तुरन्तै छिटो फर्काउनु पर्छ र डिफल्ट डिफल्टेड एमाउन्ट धेरै छ धेरै छ अघि मैले भने बरोइङ्स बाँकी मात्रै तपाईँको दुई हजार सत्रसम्ममा लगभग हजार पचास करोडभन्दा ज्यादा राशि चाहिँ अब दुई हजार सत्रमा मात्रै थियो भन्दाखेरि अहिलेसम्म कति होला त भन्ने कुरा र जतिजनाले पनि स्टेट ब्याङ्क अफ सिक्किमको पैसा फर्काउँदैन उनीहरूमाथि ठोसभन्दा ठोस, ठोस कारवाही पनि हुनुपर्छ भन्ने यो पनि हामी अथोरिटिसहरूलाई अथोरिटी भनेको सबैजना स्टेट ब्याङ्क अफ सिक्किमदेखिको लिएर कोर्टहरूदेखिको लिएरदेखिको लिएर गभर्मेन्ट सबैजनालाई हामी अनुरोध पनि गर्छौँ हाम्रो जुन चाहिँ स्टेट ब्याङ्क अफ सिक्किम बाँच्नुपर्छ र यो व्यवस्था चाहिँ बदलिएर चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमले जरुरतमन्द र फर्काउनु सक्नेलाई चाहिँ ऋण दिने एउटा जुन चाहिँ उहाँ वा, उहाँहरूको रुल्स र उहाँहरूको अब एउटा माने आफ्नो सञ्चालन छ त्यसलाई पनि दरुस्त दुरुस्त गर्नुपर्छ भन्ने यहाँहरू सबैजनालाई अपिल र तपाईँहरूलाई यो कुरा अझै समाप्त भएको छैन तपाईँहरूलाई फेरि एकपल्ट निमन्त्रण दिएर पन्ध्र दिन पश्चात हुन्छ अथवा त्योभन्दा अगाडि हामीले नाम सूची पाइसकेपछि जतिजनाले पनि स्टेट ब्याङ्क अफ सिक्किमको ऋण नतिरेर चाहिँ ऋण नतिरेका मानिसहरूको नाम सूची र कति चाहिँ उहाँहरूको चाहिँ पैसा चाहिँ फर्काउनु पर्नेछ त्यो हामी आउँदो दिनमा यो पन्ध्र दिनभन्दा अगाडि नै हामी तपाईँहरू सबैजनालाई सार्वजनिक गर्छौँ र जनतालाई पनि हामी सर्व शार, सार्वजनिक गर्छौँ भन्ने यो कुरा भन्न चाहन्छु यो पहिलो कुरो थियो र दोस्रो कुरो पनि तपाईँहरूको अगाडि राख्नुपर्ने बाध्य भयौँ यो चाहिँ के भन्दाखेरि ओएफओजेको सन्दर्भमा हामीमा धेरैवटा चाहिँ खबर आयो हामीमा धेरैवटा चाहिँ गुनासो आएको छ यो सत्य हो मलाई थाहा छैन तर मलाई मेरो यहाँनिर म्यासेन्जर भनौँ मेरो कतिवटा यहाँनिर अब है कम्युनिकेसन हुने मेरो स्रोतहरूतिर चाहिँ ट्रान्सफरको लिस्टहरू पनि आयो हामीले के चाल पायौँ भन्दा चाहिँ ओएफओजेका धेरैजना कर्मचारीहरूको मास ट्रान्सफर भइरहेको भन्ने चाहिँ हामीलाई त्यस्तो खबर आउँदैछ म तपाईँहरूलाई अझै एकपल्ट भन्न चाहन्छु खबर आउँदैछ र यो कुरा सत्य हो भने चाहिँ यो कुरा चाहिँ बरक गलत हुँदैछ भन्ने भन् बन, भन्न चाहन्छु ओएफओजेको स्किम भनेको गरिब मानिस गरिब मानिस जो चाहिँ अब कुनै आफ एउटा परिवारमा एउटा सानो चाकरी छैन उनीहरूले एउटा खानु समेतको दु नहोस् एउटा साधारण जीविका जिउनु सकोस् भनेर चाहिँ सायद तत्कालीन के भन्छ विगत सरकारको त्यो सायद योजना थियो र अहिले ओएफओजे को निमित्त जागिर महिनाको कति छ भन्दा है नौ हजारदेखिको लिएर दस एघार बाह्र हजार हो यस्तो रहेछ र मानिलिनुहोस् सोरेङको मानिसलाई चाहिँ ट्रान्सफर गरेर मगन पुऱ्याइदियो भने चाहिँ ऊ मङ्गनमा बसेर क के पैसाले खान्छ के पैसाले हिँड्छ के पैसाले लाउँछ यो कुराहरू पनि सरकारले बुझ्नुपर्छ अन्त अब मानिलिनुहोस् एउटा घर भाडा नै चार पाँच हजारभन्दा कम्तीको हुँदैन त्यहाँ गएर खानु लाउनु पर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्दछ यो मास ट्रान्सफर चाहिँ कतै गएर चाहिँ ओएफओजेका इम्प्लोइहरूलाई चाहिँ हताश दिलाउनु अर्थात् आफैले स्वयं नोकरीबाट छुट्टी माग्नु राजीनामा मा मागोस् मा भन्ने प त षड्यन्त्र त गरेको छैन कि भन्ने मलाई त्यो खालके प्रतीत हुँदैछ र सरकारले यो गर्दैछ भने चा चाहिँ हामी ओएफओजेको साथमा छौँ भन्ने म भन्न चाहन्छु एक्लै दुग्लै भए पनि हामी साथमा छौँ किनकि लडाइँ चाहिँ तपाईँको इस्युमा गरिन्छ कुनै भिडको लागि हामीले लडाईँ गरिदिउन र तपाईँहरूको अगाडि म यो भन्नु चाहन्छु कि जतिसुकै जतिसुकै हामीलाई के के गर्यो गलत हामीलाई यो केसहरूमा फसाउने प्रयत्न गर्यो के गर्यो तर पनि हामी जुन चाहिँ हामीले लडाइँ लडिरहेको छौँ कहिले पनि हार मान्नेवाला छैन र जनताले पनि हामीलाई विश्वास गरुन् र हामी पनि जनताको निम्ति चाहिँ सदैव खडा हुनेवाला छ भन्ने यो तपाईँहरूको अगाडि भन्न चाहन्छु र आजको लागि यति नै तपाईँहरूको केही प्रश्न छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ यो जुन पहिले इन्फर्मेसन उहाँबाट चाहिँ के कारण देखाउँदै त्यहाँ थर्ड पार्टी इन्फर्मेसन जहिले पनि हामीले माग्यौँ स्टेट ब्याङ्क अफ सिक्किमको माने स्टेट पब्लिक इन्फर्मेसन अफिसरलाई माग्दा पनि थर्ड पार्टी भनेर भन्छ है फर्स्ट अपोजिट अथोरिटीलाई पनि थर्ड पार्टी यो थर्ड पार्टीको हो हुँदैन फ्युडिसरी रिलेसनसिप भन्छ नि ब्याङ्क र है अब कर दाता र कर लिने उयोसँग फ्युडिसिप भनेको एउटा विश्वासको रिलेसनसिप हेर्नुहोस् लोन डिफल्ट गरेछ छ भन्ने विश्वासघात भएको छ नि त है त्यसले गर्दाखेरि यो पनि होइन मानिय सुप्रिम कोर्टले यो कुरोहरूको अब फैसला गरिसकेको छ यो अर्कै केसहरूमा अन्त यो सिक्किममा नि त्यही केसहरू भन्ने उहाँहरूले चाहिँ थर्डपार्टी इन्फर्मेसन भन्दाखेरि चाहिँ नदिएको तर अब स्टेट सिक्किम इन्फर्मेसन कमिसनले यो कुराहरू अब सबै अब छिनोफानो गरेर चाहिँ अब दिनैपर्छ भन्ने भनिसकेको छ अरू के छ जस्तो जस्तो अन्डरस्ट्यान्ड म क्लियरली कि त्यस अब एभ्री ब्याङ्क ब्याङ्क So what makes the case of State Bank of Sikkim so special and what uh, this is all the trouble? This is a very opinion. pertinent question you have asked. Uh, the matter which relates to Sikkim, State Bank of Sikkim, every bank has a list of defaulters, but the name were not made public. Uh, with in relation to other banks, the name of the defaulters as well as well as the um, defaulted amounts, those are all available in the website of the parent bank. But in Sikkim, uh, State Bank of Sikkim had never, never, never disclosed. Till date also they have not disclosed. And this is the first time that, uh, uh, this is the first time, previously also we had filed many RTI applications. We had filed many RTI applications, but this is the first time that we have gone to such a length. We have, uh, we uh, appealed, we bought, bought the matter. Before the State, Com State Information Commission and the State Go uh, Information Commission has decided the matter, and we hope that the State Bank of Sikkim will soon publish the name of defaulters. This is going to be in Sikkim for the first time in relation with the State Bank of Sikkim. Oh No, then, okay, let me be more clear. Your, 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 pet, your prayer in the petition will be to get the names of the uh, uh, defaulters. defaulters. And the amount of Outstanding of standing, amount. Outstanding amount, principal as and well as the interest. The will be provided to you. Yes. Uh, is there any directive from the state commission to the bank to make the name public? Yes, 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 yes. That is the order. That is where is, the, where is the order? And in which medium they will be making it public? Uh, no, they will be. They will have to furnish the information to me. Oh. They will. Uh,

तर अब मानिलिउँ अब यो के भन्छ सिक्किम इन्फर्मेसन कमिसनको अर्डरमा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि चाहिँ द एप्लिकेन्ट मस्ट बी प्रोभाइडेड एप्लिकेसन मस्ट बी प्रोभाइड टु द एप्लिकेन्स सिन्स देयर इज अ लार्जर पब्लिक इन्ट्रेस्ट विदिन फिफ्टिन डेज फ्रम द डेट अफ द अर्डर एन्ड फाइल द कम्प्लाइन्स अफ द सेम बिफोर द कमिसन विदाउट फेल भनेर भनेको छ यो तपाईँहरूलाई म अर्डर पनि प्रोभाइड गर्छु तपाईँहरूले जनसाधारणलाई यो सार्वजनिक गर्नु सक्नुहुन्छ क्याग रिपोर्ट Uh, till 31st March 2017, SBS had total receivables of 1, uh, crore uh, 1026.54 crores. That means uh, 1026 crores. फिफ्टी फोर ल्याक्स द्याट इज द एमाउन्ट आउटस्ट्यान्डिङ रिसेभेबल्स रिसिभ गर्ने रिसिभ हुनुपर्ने तपाईँले नै भन्नुभयो सिएजीले अलरेडी यो आजको दिनमा यो लिस्ट माग्नुहुन्छ र दिनमा लिस्ट भने नयाँ के हुन्छ भने त्यो नाम काम त ब्याङ्कले हेर्नुहोस् यो जनतामा जनतामा यस्तो कुराहरू राखिदिँदा है मानिलिनुहोस् म नवीन किरण मैले पनि भोलिको दिनमा चाहिँ एस स्टेट ब्याङ्क अफ सिक्किमबाट मैले ऋण लिएको थिएँ भने र मैले फर्काएको थिइनँ भने मानिलिनुहोस् दस पन्ध्र लाख मैले फर्काएको थिइनँ भने र त्यो नाम सार्वजनिक भयो भने मलाई त काहीँ न काहीँ गएर मेरो उयो त हुन्छ नि त <laughs> मलाई एउटा समाजको अगाडि है मैले अब ऋण लिएको छु तर फर्काएको छुइनँ भन्ने काहीँ न काहीँ उयो हुन्छ नि त यो हेर्नुहोस् ट्रान्सपेरेन्सी करप्सनलाई फाइट गर्नु लागि ट्रान्सपेरेन्सी आएको छ राइट टु इन्फर्मेसन भनेको नै एउटा ट्रान्सपेरेन्सी मेन्टेन गर्ने हो नि त होइन हुनु त अब त्यो कुनै केसको त दबाई दबाई नै छैन भनेर भन्छ तर हामीलाई आशा छ कि अब नाम सार्वजनिक भए पछाडि अब धेरैजनाले चाहिँ आफ्नो नाम चाहिँ त्यो सूचीबाट हटाउनु लागि भए पनि चाहिँ लोन तिर्छ भन्ने चाहिँ भयो नफर्काउने ब्याङ्कलाई माग हुन्छ के हुन्छ कि त्यो जुन हुन्छ हेर्नुहोस् ब्याङ्कले त यो कुरोहरूमा त एकदम स्ट्रिक्टली काम गर्नुपर्ने थियो आफै तर कहीँ न काहीँ गएर चाहिँ ब्याङ्कले पनि ढिल बत्रिँदैछ भनेर चाहिँ हामीले यो गरेको हो किन फेरि हेर्नुहोस् ब्याङ्क भनेको एउटा इन्स्टिट्युसन हो त्यहाँनिर काम गर्ने त इम्प्लोइहरू हो आउँदै जाँदै आउँदै जाँदै गर्ने गर्छ तर ब्याङ्क त बाँच्नु पऱ्यो नि त है त्यहाँनिर गर्ने उच्च पदका मुलाजिमहरूले त्यहाँका कर्मचारीहरूले चाहिँ स्ट्रिक्टली चाहिँ स्टेट ब्याङ्कको पैसा चाहिँ फर्किनुपर्छ भनेर उहाँहरूले पनि आफै कदम चलाउनु हामीले कति सत्य हो त्यो थाहा भएन तर जो सत्तामा छ या सरकारमा छ उसको सरकारको नजिककोहरूलाई चाहिँ यसरी हेभी हेभी एमाउन्टहरू चाहिँ दिएको छ र त्यही एमाउन्टहरू नफर्केको भन्ने कुराहरू बेला बेला आइपुग्छ सुन्नुमा यो तपाईँलाई कति हेर्नुहोस् यही नामहरूले अब यो नाम जब सार्वजनिक हुन्छ है यो नाम जब सार्वजनिक हुन्छ त्यहाँबाट हामीले पनि प्रत्यक्ष रूपले चाल पाउँछौँ कि को कोले चाहिँ लिएको थियो रहेछ र को कोले फर्काएको रहेन रहेछ भन्ने नि होइन त्यहाँबाट चाहिँ हामीले भन्न सक्छौँ कि हो यो चाहिँ सत्ताका नजिक मान्छेहरूले चाहिँ यसको चाहिँ दुरुपयोग रहेछ भन्ने जब नाम त सार्वजनिक हुनु पर्यो र जनतालाई पनि यही अपिल छ कि यो, चा, यो कुराला चा, चा चा, कुरालाई चाहिँ सानो देखेर नहेर्नुहोस् हाम्रोमा के छ भन्दा मलाई प्रत्यक्ष रूपले सरोकार राखेन भने चाहिँ म त्यो कुरालाई त्यति ध्यानै दिँदिनँ है अब हेर्नुहोस् काहीँ न काहीँ गएर म काहीँ न काहीँ इफेक्ट हुन्छु नि त मेरो बाउको पैसा छ मेरो मामाको मेरो आमाको पैसा छ भन्ने यो यो सोच्नु पऱ्यो ब्याङ्क डुबेछ भने त पैसा डुब्छ त है परिवार परिवार माने तबाह भएको छ डुबेको छ भन्ने कुरा नि अरू केही हजुर हजुर यो अहिले तपाईँको हटकेक भइरहेको छ सिमरन गुरुङ अर्थात् अन्य माने फेसबुकको माने फेक आइडीहरू के के जाति अस्ति हामीले हाम्रो क्राइम ब्रान्चको एसपी साहबद्वारा पनि हामीले सुन्यौँ फेक एकाउन्ट खोल्नु क्राइम होइन र तर त्यहाँबाट गलत काम गर्नु चाहिँ यो भन्ने पक्का हो र म पहिल्यैदेखिको यो भन्नु चाहन्छु कि हेर्नुहोस् अहिले दुईजना अरेस्ट भएको छ अहिलेको दिनमा है सिक्किम पुलिसले जुन चाहिँ प्रकारले काम गर्दैछ अब दुईजनालाई अरेस्ट भएको उहाँहरूले माने दोषी हेर्नुहोस् दोषी करार दिने त कोर्ट हो होइन पुलिसले आफ्नो इन्भेस्टिगेसन गरेर कोर्टलाई उयो गर्छ र अन्तिममा गएर कोर्टले नै डिसाइड गर्नुपर्ने हुन्छ यो व्यवस्था छ अब दुईजनालाई एरेस्ट गरेको दोषी हो होइन हामी त्यसमा टिप्पणी गर्नु चाहदेनौँ किनकि अब माने वी आर अ ल अबाइडिङ सिटिजन हो हामी दुईजना अधिवक्ता हौँ के गलत हो के कानुनी हो के गलत हो हामी बुझ्छौँ र यो फेक एकाउन्टको सन्दर्भमा चाहिँ पुलिसले चाहिँ स्ट्रिक्टली काम गर्नैपर्छ भन्ने म भन्न चाहन्छु यो केवल यहाँनिर हामीले के देख्दैछौँ भन्दाखेरि राम्रो काम गऱ्यो उयसले तर के हो भन्दाखेरि चाहिँ अपोजिसनलाई गाली गर्नेहरू पनि कम छैन यो फेक एकाउन्टलाई मलाई यति साह्रो निच निच प्रकारले गाली गरिरहेको छ यहाँनिर सेफ सिक्किम भन्ने कुन चाहिँ एउटा फेक एकाउन्ट सिक्किम प्रहरी विभागलाई पनि म यहाँबाट तपाईँहरूकोबाट भन्नु अब त फेक एकाउन्ट चलाउनेहरूलाई त माने उम्र्याउनु सक्दो रहेछ नि त चिनिनु आइडेन्टिफाई गर्नु सक्दो रहेछ त भन्दाखेरि सेफ सिक्किमले सत्ताइस सेप्टेम्बरमा मेरो र मेरो परिवार मेरो छोरीको विषयमा कस्तो अभद्र लेखेको छ म त सिक्किम पुलिसलाई कम्प्लेन गर्नु पनि जानु के मन परेको छैन हेर्नुहोस् आ आफै अधिवक्ता तर हुनेवाला केही छैन भनेर कम्प्लेन गरिनँ पनि र किन कम्प्लेन गरिनँ भन्दाखेरि त्योभन्दा अगाडि मैले बाह्र तारिक कम्प्लेन गरेँ सदर थानालाई बाह्र तारिक नौ महिना दुई हजार बिसमा नवीन किरण प्रधानले चाहिँ चा पवन चामलिङकोबाट चाहिँ पैसा थाप्छ महिनै रुसमा भनेर फेसबुकमा हालेछ भन्नेको नाम चेतन भट्टराई हेर्नुहोस् है मैले उसको विरोधमा यो यो चेक यो चेक चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमको मेरो बुवाको चेकमा नाम लेखेछ अब त्यो फर्जरी यस्तोहरू त फर्ज हो नि त मैले उयो गर्दाखेरि सिक्किम प्रहरी विभागले केही पनि गरेन म यहाँबाट भन्नु चाहन्छु यहाँ पुलिस अथोरिटी यहाँनिर जति पनि जजेसहरू हुनुहुन्छ हेरिरहनु भएको छ होला तपाईँहरूको माध्यमबाट हेर्छ होला है हाम्रो कम्प्लेनमा त केही गरेको छैन तर सत्तालाई गाली गर्दै गरेको फेसबुक सत्तालाई पनि गाली गर्नु पाउँदैन म सबैजनाको माध्यम तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु खुल्ला आउँ हामी खुल्ला रूपले गरौँ र यो फेक एकाउन्टको कल्चर चाहिँ बन्द हुनुपर्छ भनेर भन्न चाहन्छु मैले कता कता तपाईँ सुन्दैछु यो सिमरन गुरुङ के के यो सुमरन गुरुङले मलाई पनि मेसेन्जरमा पठाउँथ्यो मैले पनि हेलो हाई गरेर मैले पनि कन्भर्सेसन गरेको छु यो सिमर सिमरन गुरुङसँग को हो के हो र मैले यो पनि भनेको छु कि त्यो सुमरन गुरुङको सन्दर्भमा फ्याक एकाउन्ट चलाउनु हुँदैन हामीले एकदम निच हरकतहरू पनि गर्नु हुँदैन भनेर पनि मैले यो गरेको छु है अन्त मैले सुन्दैछु यो के अरे जस्तो मानिलिनुहोस् यो मेसेन्जर भनौँ यो च्याट भनौँ यो त अब आजकल नि तपाईँको जुन चाहिँ हाम्रो कम्युनिकेसन लेभल भयो नि यो त अप्रम्पर छ यो त सीमित छैन मलाई सिमरन गुरुङ भनेले धेरै अब कोले गरेको छ मलाई धेरै मेसेज पठाएँ मैले पनि रिटर्न गरेको छु के के गरेको छु अन्त मेसेज गर्दाखेरि नवीन किरण पनि भनेर कता कता है गरोस् के के गरोस् है तर म यो तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु यो केवल सिमरन गुरुङ त होइन समस्त जतिजना पनि फेक एकाउन्टहरू चलाउँछ सबैजनामाथि चाहिँ एकदम कठोरभन्दा कठोर कारवाही गर्नुपर्छ भन्ने भन्न चाहन्छु म तपाईँहरूको माध्यमबाट कठोरभन्दा कठोर र यो पनि अब चाहिँ सार्वजनिक भयो कि यदि पुलिसले चाहेछ भने खेदो गरेर चाहिँ कसैको खेदो गरेर चाहेछ भने त त्यो के भन्छ कारागार भित्र हाल्नु सक्दो रहेछ त भन्ने पनि प्रतीत भयो नि त होइन गल्ती भनेको सबै जति जग्गाबाट गल्ती हो भन्दा चाहिँ केवल एउटा समूहलाई मात्रै होइन सबैजनालाई चाहेको भात त जेबी दर्नालाई दिउँसै मार्नु खोज्नेहरूलाई पनि एरेस्ट गर्नु सक्ने त्यो रहेछ त हेर्नुहोस् है भाई भाई रा, यो पनि अब आउट अफ द टपिक होला तर मैले भनेको नि पुलिसको चाहना भइदिएको भए चाहिँ सबै चिज हुनुसक्छ र रहेछ भन्ने खालको कुरा र यो सिमरन गुरुङ र देवीका छेत्रीको सन्दर्भमा सिक्किम प्रहरी विभागलाई अहिले बधाई दिन चाहन्छु राम्रो काम गर्दैछ तर जे पनि हो है पोलिटिकली नगरौँ कानुनलाई शिरमा राखेर गरौँ है मैले सुन्दैछु तपाईँको जो जो एरेस्ट भयो कतिवटा क कानुनी प्र प्रक्रिया भएन भन्ने खालके कानुन मान्नुपर्छ हामीले हेर्नुहोस् कानुन मान्नुपर्छ कानुनी प्रक्रिया कानुन र कानुन जे रुल अफ द ल आफ्नै कानुन गोजेको कानुन हालेर पनि गर्नु भएन जे रुल अफ द ल ला, ल छ त्यसलाई फलो गरेर चाहिँ सिक्किम प्रहरी विभागले काम गरून् सिक्किम प्रहरी विभाग कहीँ पनि गएर राजनीतिक प्रेरित एउटा पल्टन हुनु हुँदैन म यो भन्न चाहन्छु किनकि पुलिस चाहिँ राजनीतिक पल्टन भएछ भने चाहिँ लोकतन्त्रतिर त्यहाँनिर खतरामा हुन्छ र भन्दा फेरि पुलिसलाई पुलिसले एकदमै राम्रो काम गरेको छ र यो चाहिँ इन्डिपेन्डेन्टले काम गरोस् भन्ने यही भन्न चाहन्छु धेरै